हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूसँग एकदम सिम्पल अनि मिठो मसरुमको रेसिपी लिएर आएको छु। यो चाहिँ लाम्चोखाने मसरुम हो। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ मसरुमलाई केलाएर राखेको छु। यो चाहिँ लाम्चो च्याउ हो। मैले मसरुमलाई तातो पानीमा राखेको छु। यसलाई अब 10 देखि 15 मिनेट चाहिँ तातो पानीमा यसरी राखिदिन्छु। एउटा कराई बसालेको छु मैले। अब यसमा थोरै तेल हालिदिन्छु। हामीले अघि 15 मिनेट जति तातो पानीमा राखेको मसरुमलाई चाहिँ मैले अब यही तेलमा एकछिन हल्का रोस्ट गरिदिन्छु। मसरुम चाहिँ मजाले भुटिसकेको छ। अब चाहिँ म यसलाई निकालिदिन्छु। मैले फेरि अघिकै कराईमा थोरै तेल हालेर बसालेको छु। अब चाहिँ म यसमा एउटा तेजपत्ता अनि थोरै जिरा अनि तोरी पनि फुराउँछु। काटेर राखिएको प्याज, प्याजलाई चाहिँ हामीले एकछिन गोल्डन ब्राउन हुन दिनुपर्छ। प्याज चाहिँ मजाले गोल्डन भइसकेको छ। अब चाहिँ म यसमा काटेर राखेको टमाटर पनि एड गरिदिन्छु। अब चाहिँ म यसमा हाम्रो मसलाहरू एड गरिदिन्छु। नुन स्वाद अनुसार, बेसार, जिरा धनियाको पाउडर, थोरै रातो धुलो खुर्सानी अनि 1 चम्चा यो चाहिँ अदुवा लसुन अनि खुर्सानीको पेस्ट हो। एकछिन मजाले चलाइदिउँ। टमाटर अनि मसलालाई चाहिँ हामीले एकछिन मजाले पाक्न दिनुपर्छ। टमाटर अनि मसला चाहिँ पाकिसकेको छ। अब चाहिँ हामीले अघि रोस्ट गरेर राखेको मसरुमलाई म यसमा हालिदिन्छु। थोरै प्याजको पत्ता पनि एड गरिदिन्छु। हजुरहरूलाई सुक्खा खाना मनपर्छ भने चाहिँ यत्तिकै ढाक्दा हुन्छ। मलाई चाहिँ थोरै ग्रेभी मनपर्ने भएको भएर म चाहिँ अब यसमा थोरै पानी एड गरेर यसलाई एकछिन ढाकिदिन्छु। हामीले चाहिँ यसलाई 3 देखि 5 मिनेटसम्म मात्र ढाक्दा हुन्छ, किनभने हाम्रो मसरुम चाहिँ अलरेडी रोस्ट भइसकेको छ।
मसरुम चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब मसरुमलाई सर्भ गरिदिन्छु। राखिएको हरियो धनियालाई पनि म यसमा माथिबाट हालिदिन्छु। हजुरहरूले पनि घरमा यो मिठो मसरुमको रेसिपी बनाएर ट्राई गर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ एन्ड किप लभिङ।